सर्वप्रथम के छ भने यहाँ विगतबाट गएका यी सांसदले धनकुटाको बारेमा कुनै चासो राखेन, कुनै पनि विकासको काम गरेन, न त कुनै सामाजिक काम गर्यो। त्यसैले गर्दाखेरि धनकुटा निकै पछाडि पर्यो हेर्नुहोस् यो 5 वर्षमा। त्यसले गर्दाखेरि अब धनकुटाको पहिला जुन मान र शान थियो त्यो घटेर आएको अवस्थामा त्यसलाई चाहिँ धनकुटालाई फेरि त्यो पहिलेकै अवस्थामा जुन उसको मान र शान थियो त्यो गर्नुको लागि मेरो जिम्मेवारी नम्बर 1। नम्बर 2 भनेर चाहिँ यहाँ जिम्मेवार साथ धनकुटाको कामहरू गरेर त्यहाँको धनकुटाको जनताप्रति कुनै पनि सांसद अहिले यो विगत 5 वर्षमा गरेको कामहरू गरेन। यत्रो कोभिडको भनेर त महामारी हुँदाखेरि उनीहरूले एउटा केही भनेर त एउटा सिटामोल पनि ल्याउनु नसकेको अवस्था पनि भयो हेर्नुहोस्। र तेस्रो कुरा के छ भन्दाखेरि मैले विगत 5 वर्षमा धनकुटामा आफू पदमा नरहे तापनि आफ्नो जिम्मेवारी बोध गरेर ठुल्ठुलो कामहरू गरेँ। जस्तो मैले धनकुटा हस्पिटललाई जापानी सरकारबाट अक्सिजन प्लान्ट ल्याइदिएँ, यहाँ सब बाँधको व्यवस्था गरिदिए, आँखा हस्पिटललाई हिमालयन ब्याङ्क मार्फत फेको मेसिन ल्याइदिएँ भने पहिलो र दोस्रो कोभिडको लहर आउँदाखेरि पनि मैले पर्याप्त मात्रामा यहाँ सामानहरू लिएर हामीले गाउँसम्म हामीले बाँडेको यहाँ सबैलाई यथार्थ थाहा छ। र त्यसबाहेक मैले विभिन्न खेलकुदहरू आयोजना गर्दाखेरि यहाँको युवा शक्तिहरूलाई परिचालन गर्नुपर्छ र उनीहरूलाई खेलको एउटा माध्यमबाट मनोरञ्जन र स्वास्थ्यलाई उपयोग गर्नुपर्छ भन्ने कामहरू गरेँ। काठमाडौँमा अलपत्र भएर बसेका कमसेकम 200 परिवारलाई जो कोभिड आएको बेलामा मैले कुनै पनि पार्टीबाट माथि रहेर उनीहरूलाई खाद्यान्नहरू के अरे व्यवस्थाहरू गरेका थिएँ मैले। त्यसैले गर्दाखेरि म पदमा नहुँदाखेरि आफूले गरेको कामलाई निरन्तर दिनको लागि र साथसाथै मैले अर्को कुरा के महसुस गरेँ भने धनकुटालाई अब एउटा डायलिसिस सेन्टरको भने अति आवश्यकता मैले महसुस गरेको छु र यसमा म सकारात्मक छु। यी कारण मैले हिजो गरेको 5, 6, 10, 15 कारणले गर्दाखेरि अहिले चाहिँ मैले चाहिँ सांसदमा उठेर जिम्मेवारी पूर्वक चाहिँ अरू थप ऊर्जाको साथ यहाँ धेरै विकासको कामहरू गर्न सक्छु भन्ने मलाई लाग्छ। दोस्रो कुरा यहाँ भएको सामाजिक विकृतिहरू, आज सबभन्दा ठुलो सामाजिक विकृति कहाँबाट सुरु भएको छ भन्दाखेरि बेरोजगार र जो रोजगारमा बाहिर गएका पनि घर लथालिङ्ग भएको छ। त्यसैले गर्दाखेरि तिनीहरूलाई पनि कसरी एउटै छाना मुनि लिएर आएर एउटा सामाजिक विकृतिबाट बच्नको लागि हामीहरूले नयाँ योजनाहरूमा हामी तर्जुमा गर्दैछौँ। तेस्रो कुरा अहिले भएका घटनाहरूलाई हामीले हेर्दाखेरि विशेष गरेर यहाँका पाहाडहरू हिजो भने त जुन हर्रा बर्रा हुने खेतहरू सबै भने त अहिले बाँझो रहेको अवस्था छ। हिजो नेपालबाट 13-14 अञ्चलबाट धानहरू आदि निकास हुन्छ नि अहिले निर्यात गर्छ। त्यसले धनकुटालाई दिगो विकास समृद्धि धनकुटा र आत्मनिर्भर धनकुटाको साथसाथै आतङ्क मुक्त धनकुटा बनाउने मेरो सङ्कल्प हो। जुन आफूले गरेका कामहरूपट्टि मेरो अठोट छ, सबैले जानेका पनि छन्, सुनिलले गर्छ केही कामहरू भनेर मेरो एउटा गौरवमय इतिहास पनि छ। सूर्यबहादुर थापाको एउटा छोरा भएको नाताले हिजो बुवाले गरेका यहाँको विकास कामहरू छर्लङ्ग भएको हुनाले त्यो पनि मेरो लागि एउटा आधार बनेको छ। तेस्रो आधार भने जब म नेपाली कङ्ग्रेसमा आइसकेपछि हाम्रो सङ्गठन र हाम्रो पार्टीको जुन एउटा एकता र अहिले पार्टी भने त मजबुत अवस्थामा रहेको हुनाले जस अस्तिको चुनावमा पनि झन्डै स्थानीय निकायको चुनावमा हामीले 30,000 चान्सुन मत पायौँ। यी आधारले गर्दाखेरि अरू थप ऊर्जा हामीले पाउँछौँ भन्ने मलाई लागेको छ। होइन, नजित्ने भने त कुरै आउँदैन, त्यो त तपसिलको कुरा हेर्नुहोस्। त्यो जित्नुको लागि उठेको सबैभन्दा पहिला कुरा के भन्दाखेरि म कोरा नारा र आश्वासन बाँडेर हिँडेको छुइनँ। हेर्नुहोस्, म रेड बुकमा निकालेको कुरालाई चाहिँ आफूले लिएर दिएको भनेर म त्यो सुगा रटाइ गर्न चाहन्न। मेरो काम के हुन्छ भन्दाखेरि सबैभन्दा प्रथम काम चाहिँ भोलि चुनाव जितेर गइसकेपछि जेठ 15 गते जुन बजेट निक्लिन्छ त्यो बजेटलाई मध्यनजर राखेर फेरि पनि गाउँमा तपाईँको 60 वडामा गएर सबभन्दा पहिला त नगरबाट गर्न सकिने या वडाबाट गर्ने कामलाई हामी एकतिर राख्छौँ, दोस्रो प्रदेशकोले गर्न सकिरहेको छौँ, तेस्रो माथि जुन जहाँ भनेर के अरे केन्द्रमा त्यसको हस्तक्षेप गर्नुपर्छ, ठुल्ठुलो कामहरू गर्नुपर्छ, त्यसलाई मध्यनजर राखेर जनतासँगै बसेर उनीहरूको कार्यलाई अनुमोदन गर्नुपर्छ। किन कोही ठाउँमा तपाईँको बिजुली चाहिँदैन, त्यहाँ बिजुली दिएर काम लाग्दैन हेर्नुहोस्, या कोही ठाउँमा सडकहरू पर्याप्त हुन्छ,
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ देखेको के भन्दाखेरि उनीहरूसँगै बसेर चाहिँ भोलि आफूले त्यो बजेटमा राख्नु पाएपछि को अनि त्यो रेड बुक ल्याएर हेर तिमीहरूसँग मैले छलफल गरेको थिएँ तिमीहरूको पारेको छु भने उनीहरूलाई पनि विश्वास हुन्छ अनि त्यो विश्वास छैन। दोस्रो कुरा के छ भने यहाँ अहिले मैले देखेपछि सबैभन्दा ठुलो समस्या तिनवटा कुरा देखेँ। हेर्नुहोस् एउटा बाटोको समस्या देखेँ। हिजो 2074 सालमा मैले लडेर जाँदाखेरि जस्तो बाटोको अवस्था देखेँ कुनै एउटा त बाटोहरू स्तर उन्नति भएको छैन, बर बिग्रेर गएका छन्। एउटा बाटोलाई विशेष गर्नु चाहिँ बाटो नभए पूर्वाधार, पूर्वाधारको मेन कडी नै तपाईँको बाटो हेर्नुहोस्, चाहे त्यो शैक्षिक उसलाई होस्। दोस्रो शिक्षाकोमा चाहिँ स्कुलहरू जुन किसिमले एउटा भत्केको बिग्रेको र टिचरहरू नभएको अवस्थाले गर्दाखेरि त्यहाँको शिक्षाको स्तरै निम्न भइसकेको छ। हेर्नुहोस् त्यसलाई कसरी सम्बोधन गर्ने त्यो मेरो दोस्रो प्रायोरिटी हुन्छ। तेस्रो तपाईँको स्वास्थ्यको लागि हेर्नुहोस्, आज स्वास्थ्यको लागि अहिले पनि तपाईँको काठमाडौँमा कति मान्छे जान्छ, मैले त काठमाडौँमा हप्ताको के नहुने 4 दिन त हस्पिटलमै धाउनु लाग्छ। तपाईँको गङ्गालाल जानु पऱ्यो, वीर हस्पिटल जानु पऱ्यो, टिचिङ हस्पिटल जानु पऱ्यो, या त विदेशबाट जो मरेका भने त लासहरू तिनीहरूलाई काठमाडौँमा कुटनैतिक पलबाट लिएर आएर फेरि धनकुटा पठाउने काम हुन्छ। त्यसले गर्दाखेरि धनकुटामा पनि एउटा राम्रो भने त वेल फेसिलिटेटेड एउटा हस्पिटलको आवश्यकता पर्छ। अब म यो 200, 300, 500 बेडतिर जान्न आवश्यकता चाहिन्छ। र सबैभन्दा ठुलो अहिलेको आवश्यकता धनकुटामा जो काठमाडौँमा आएर बिचाराले पिर गर्छन्, पैसा खर्च हुन्छ, कि एउटा डायलिसिस सेन्टरको चाहिँ यहाँ ठुलो आवश्यकताको महसुस मैले गरिसकेको हुनाले यसमा पनि म मेरो प्रायोरिटी रहने भने तपाईँलाई भन्न चाहन्छु। पर्याप्त मात्रामा काम गरेको छु र जनतामा यसपालि के छ भने सुनिल थापाको आवश्यकता रहेछ। किनभने दुईवटा कुरा, एउटा कुरा संसदमा मात्रै जाने होइन कि म भोलि जितेर गएँ भने जस्तो 70 सालको चुनावमा के भनेको थिएँ भन्दाखेरि यहाँको जनताले सुनिललाई पठाउनुपर्छ जिताएर मन्त्री हुन्छ यहाँको भने त कार्य व्यवस्था सामाजिक भने विकासहरूमा उहाँले हेर्नुहुन्छ भने अहिले पनि एउटा त्यो भावना व्यापक रूपले आएको छ। सांसदमा कहिले पनि बोलेन, यहाँको निर्वाचन सांसदले त सायद 3 देखि 4 चोटि बाहेक धनकुटाको बारेमा केही पनि बोल्नु भएन। र सबैभन्दा ठुलो भने त एउटा काम उहाँले के गर्नु भन्दाखेरि धनकुटा भने मोरङमा रहेको अस्थायी राजधानीलाई यहाँको 2/3 सरकार हुँदाखेरि पनि एउटा इन्च केही नगरिकन यहाँ ल्याउने कुनै प्रयत्न गर्नु भएन। खालि धनकुटामा चाहिँ टायर बाल्नेर यहाँ भने त हडताल मात्रै गर्नुभयो उहाँले नाटकीय ढङ्गले, तर कुनै पनि पहल न त केन्द्रमा गर्नुभयो न त भने त प्रदेशमा गर्नुभयो।